यही कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज भएको पोइपरु काले फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 13 दिन पार गर्ने भएको छ। यो फिल्मले 13 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। यही कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज भएको पोइपरु काले फिल्मले दर्शक बिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि पोइपरु काले फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गर्न सफल भइरहेको छ भने आजको दिनसम्म आइपुग्दाखेरि बक्स अफिस कलेक्सनमा पोइपरु काले फिल्म सुपरहिट साबित भइसकेको छ। पोइपरु काले फिल्म हेर्नुभएको दर्शक बिनहरूले विशेष गरेर आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। पोइपरु काले फिल्मलाई शिशिर राणाले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ आकाश श्रेष्ठ, पूजा शर्मा, सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने पोइपरु काले फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शक बिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत, त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ भने पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई पनि दर्शक बिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। अब चर्चा गरौँ यो फिल्मले 13 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल होला त? पोइपरु काले फिल्मको बजेट रहेको छ 2 करोडको हारारीमा। यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको लागि 4 करोडको हारारीमा ग्रस कलेक्सन गर्न पर्ने हुन्छ भने यो फिल्मले 13 दिनसम्म आइपुग्दाखेरि लगभग 5 करोड 80 लाखको हारारीमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने हालसम्म आइपुग्दाखेरि पोइपरु काले फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यतिखेर पोइपरु काले फिल्म देशभर रिलिज भइरहेको छ, आफ्नो नजिकको हलमा गएर हेर्नु भने नबिर्सिनुहोला। यदि हेरिसक्नुभएको छ भने फिल्म कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेलायकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।